निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ। अनि दोस्रो चाहिँ उपभोग, खालि यो बिजुली एउटा बल्बको लागि एउटा सिएफएल बल्ब बाल्न पाउँदा पनि हामीले खुसियारी र महोत्सव मनायो। वास्तवमा त्यो पनि एउटा ठुलो उपलब्धि थियो, तर अब चाहिँ एउटा ऊर्जाको रूपमा चाहिँ यसको प्रयोग, चाहे त्यो डोमेस्टिक एउटा कन्जम्सनको रूपमा होस् या औद्योगिकरणको क्षेत्रमा होस् अथवा मतलब हाम्रो यातायात लगायतका क्षेत्रमा, तीन महत्त्वपूर्ण क्षेत्रले चाहिँ घरेलु उपभोग र अनि अलिक बढी भयो भने चाहिँ हामीले फेरि अन्तर्राष्ट्रिय निर्यात गर्ने पहिले नै निर्णय गरेर क्रस बोर्डर ट्रान्समिसन खडा भएर चाहिएको बेलामा दिने, बढी भएकोमा दिने सिस्टम थालनी भइसकेको छ, तर अझ त्यसका केही विस्तारका काम बाँकी छन्। भाइरस तथा रुगा खोकी, नाक बन्द, दाँत दुखेको, जिउ दुखेको आदि सबैका लागि एकमात्र अचुक तेल जडीबुटीको शक्ति हो। र हामी ठुलो राजनीतिक परिवर्तनपछि जनताको आर्थिक सामाजिक जीवनमा परिवर्तन ल्याउने सङ्कल्प गरेका छौँ हामी जो जहाँ भए पनि। र अहिले नेपालको औपचारिक गरिबीको रेखा हुने भनेर हामी 18% मान्थ्यौँ, यो 1.5-2 वर्षको कोभिडले चाहिँ त्यसको बढेको छ, ठ्याक्कै तथ्याङ्क त आएको छैन। हामी प्रारम्भिक हिसाबले एउटा सामान्य अनुमान गर्दा पनि सायद 20 पुग्यो होला। त्यसैले त्यो गरिबीको रेखा मुनि भएको अथवा आधारभूत जनता उनीहरूलाई चाहिँ केही राहत दिनुपर्छ भनेर चाहिँ एउटा चाहिँ निःशुल्क विद्युत दिने गरेर चाहिँ यो एउटा तयारी मैले गरिरहेको छु। करिब करिब हामी त्यसको निष्कर्षमा पुग्दैछौँ, त्यसैले हामीले त्यो जनताले त्यसलाई उपभोग गर्न पाऊँ। त्यसपछि यसको घरेलु उपभोग बढाउनका निम्ति हाम्रो चाहिँ यो एउटा अर्थशास्त्री पनि हुनुहुन्छ, ती वस्तुको जति बढी उत्पादन गर्यो त्यति बढी लागत कम हुन्छ, जति खरिद गर्यो उति सस्तो हुन्छ। तर बिजुलीको हामी कहाँ चाहिँ सायद हिजोको अभावले होला अनि कन्जम्सन घटाउने उद्देश्यले होला जति बढी बाल्यो उति धेरै रेट छ, अनि यसलाई चाहिँ मैले अलिकति उल्टाउन खोजेछु। हामी त्यसको पनि मैले एउटा गृहकारी गरेर निष्कर्षमा पुगेँ भने हामी अलिक जसले बढी बाल्छ उसले उपयोग गर्छ, उसलाई चाहिँ अलिक अहिले चाहिँ यो उसमा डोमेस्टिक कन्जम्सनमा म अलिक उता पुग्न सकेको छैन, अनि त्यता चाहिँ घटाउने गरेर जसले बढी बाल्छ उसलाई चाहिँ अलिकति बढी रेट कम होस् भन्ने उद्देश्यद्वारा एउटा त्यसको तयारी गर्दैछु मैले यहाँको सुझाव चाहन्छु। अर्को चाहिँ अब हाम्रो कृषि प्रधान देश, उसले पनि हामी 50 अरबको खाद्यान्न 50 अरबको चाहिँ तरकारी फलफुल ल्याउँछ, अनि हाम्रो जनशक्ति चाहिँ अरबका खाडीमा बडो कष्टदायक जीवन बिताउन गइरहेछ, आफ्ना भएका खेतबारी बाँधेर राखेर त्यसैले सबै कृषियोग्य जमिनमा सिँचाइ पुर्याउने, यद्यपि पहिलेबाट हाम्रो राष्ट्रिय गौरवका ठुल्ठुला सिँचाइका आयोजना छन्, तर फेरि अझै हाम्रो ज्यादा खेतीयोग्य छ। जसरी जनताका घर विद्युतीकरण पुर्याउने पहिले नै शुभारम्भ भएको मेरो म अब छिन्न निरन्तरताको मन्त्री मात्रै हो, तर सँगै सिँचाइलाई पनि हामीले चाहिँ एकदमै आधारभूत र निशुल्क ढङ्गले हामीले त्यो सेवा दिन सक्यौँ भने एकातिर बाजा पारित रहने छैनन्, अर्कोतिर चाहिँ विदेशी तेलको खपत गरेर अनि पम्प मिटर मोटरहरू चलाएर सिँचाइ गर्ने व्यवस्थालाई हामीले अन्त गर्न सक्यौँ रणनीतिको भने त्यसले पनि राष्ट्रिय अर्थतन्त्रमा उत्पादकत्व बढाउने कुरा र अनि पेट्रोलियम पदार्थलाई चाहिँ विस्थापित गर्ने कुराहरूले सँगसँगै र अनि कृषिप्रति हाम्रा युवा जनशक्तिको आकर्षण उत्पादकत्व बढ्दाखेरि हुन्छ भन्ने एउटा मान्यताबाट छ। अनि यता डोमेस्टिक कन्जम्सन गर्दाखेरि हामीले एलपी ग्यास मात्र हेर्दा 37 अरबको यो वर्ष हुने अनुमान रहेछ, त्यसलाई हामीले त निषेधै त गर्न सक्दिनँ, तर न्यूनीकरण गरेर अगाडि बढ्दाखेरि चाहिँ त्यसले पनि राष्ट्रिय अर्थतन्त्रमा चाहिँ एउटा सकारात्मक योगदान गर्छ भन्ने ढङ्गबाट मैले सोध्दै गरेको आफ्नो गृहकार्य गरेको मैले यहाँलाई जानकारी गराउँछु। र अर्को पाटो चाहिँ फेरि हामी त्यहाँ जति विद्युत चाहिँ हाम्रो सरकारी क्षेत्रबाट होस् या निजीबाट, त्यो चाहिँ रनिङ द रिभरको छ, अनि बर्खामा आउँदा एउटा अनुपात छ अनि हिउँदमा जाँदाखेरि अर्को छ, त्यसो गर्दाखेरि रिजर्भ उसको जलाशयुक्त उसबाट विद्युत उत्पादन गर्ने कुरा एकदम आधारभूत कुरा हो भन्ने सोचेर अब हामी चाहिँ छिट्टै
अहिले अध्ययन गरिएका तयारी भएका पौषेगम छ दिन प्रदेश अहिले जो अलि जलस्रोतको स्रोत भएका छन् अनि छ दिन प्रदेशमा पौषेगम एउटा रिजर्भ उसको चाहिँ जलाशयको रूप विद्युत उत्पादन सुरु गर्नुपर्छ भनेर हाम्रो तयारी अवस्थामा रहेको दुधकोशी छ एक नम्बरमा प्रमोट पनि साथीहरू कुरा उठाउनु हुन्छ अब हाम्रो बागमती आउँदाखेरि कुलेखान भएको मान्न सक्छ तामाकोशी सकिएको छ अर्को तामाकोशी पार्क अब अस्ति सम्झौता भयो अनि त्यो सुरु पनि हुने गरेर जाँदैछ अनि बुढी गण्डकी त्यो हामीले नै बनाउनुपर्छ गण्डकी जान पुग्छ लुम्बिनीमा जाँदाखेरि चाहिँ नौ मुरेर मारी जो करिब अध्ययनको तयारी अवस्था पुरा भइसकेका अनि कर्णाली जाँदाखेरि चाहिँ नलघाट त्यसो त त्यहाँ अरू पनि केही कुरा छ नलघाट चाहिँ रिजर्भ उसमा छ र प्रधानमन्त्रीज्यूले मलाई अस्ति चाहिँ सुदूरपश्चिम प्रदेशमा चाहिँ सेती अगाडि बढाउनुहोस् भन्नुभएको छ त्यसको तयारी गरेर चाहिँ फेरि उत्पादनतिर जाने र हामी जति बढी उत्पादन गर्छौँ उति खपत पनि बढाउन सकिन्छ भन्ने लाग्छ अर्को खास त गभर्मेन्टले चाहिँ सप्लाई डिमान्ड इज अन डिमान्ड भनिन्छ क्या अरे त्यसले पनि अझ बढाउँदै पनि जाँदा एकीकरणको ऊर्जाको रूपमा जन विद्युतलाई खपत गर्ने कुरा र अनि बढी भयो भने चाहिँ फेरि अन्तर्राष्ट्रिय व्यापार गर्ने पहिले नै सुरु भएका निर्णय भइसकेका जो छन् निर्णयहरू त्यसलाई कार्यान्वयन गर्नेबाट अगाडि बढ्ने मेरो सोच छ अहिले मन्त्रालय सम्हालेर Thank you.